यातायात व्यवस्था विभागले सबै स्मार्ट लाइसेन्स छापिएको जनाएको छ पहिलेदेखि नै बाँकी रहेका सबै लाइसेन्सहरू छापिएको लकडाउन खुले पश्चात सेवा गराएको हातमा स्मार्ट लाइसेन्स पुग्नेछ यदि आफ्नो स्मार्ट लाइसेन्सको बारेमा सबैले चासो हुनसक्छ आफ्नो मोबाइलबाट स्मार्ट लाइसेन्स छापियो वा छापिएन भनेर हेर्न सकिन्छ यसका लागि अब एउटा एसएमएस पठाइ पुग्छ आफ्नो स्मार्ट लाइसेन्स प्रिन्ट भए नभएको थाहा पाउनको लागि एलसी टाइप गरी एक स्पेस दिएर एप्लिकेसन आइडी टाइप गरी थ्री थ्री जिरो जिरो वानमा एसएमएस गर्न सकिनेछ त्यसपछि लाइसेन्स प्रिन्ट भएको नभएको तत्काल एसएमएसबाट खबर पाउनुहुनेछ डब्लुडब्लु डट नेपाली लाइसेन्स डट कममा लगइन गरेर पनि चेक गर्न सकिन्छ नेपालमा पाँच वर्ष पहिले कागजी लाइसेन्स हटाएर स्मार्ट चालक अनुमति पत्रको विवरण थालिएको थियो यसमा देखिने गरी चालकसँग सम्बन्धित फोटोसहितका विवरण राखिएका हुन्छन् यसबाहेक यसमा सिम कार्ड जस्तै धातुको चिप जडान गरिएको हुन्छ चा। जसमा चालक र सवारीसँग सम्बन्धित डाटा स्टोर गरिन्छ त्यहाँका डाटालाई विभाग र प्रहरीकै साझेदारी गरेर हेर्न सक्छन् कुनै सवारी चालक ट्राफिक परेको कारबाहीमा परेमा त्यसैमा कारबाही भएको रेकर्ड राखिनेछ त्यसै गरी बन्दाबन्दीको कारण भदौ शान्तसम्म लाइसेन्स नवीकरण गर्न जरिमाना नलाग्ने भएको छ यातायात व्यवस्था विभागले एक सूचना प्रकाशित गर्दै यो कुराको जानकारी गराएको छ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला नयाँ नयाँ अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला अर्को भिडियोमा भेट हुने गरी बिदा हुन्छु धन्यवाद